Why the academic counseling sessions that we offer on Saturdays are effective to the learners? Because it reduces the communication gap between the students. हैन उहाँहरूले चाहिँ नि क्लास जोइन गरिसकेपछि चाहिँ नि एकाडेमिक काउन्सिलरसँग डाइरेक्ट टच हुन्छ उहाँहरूको अनि 1-to-1 काउन्सलिङ हुन्छ जसको थ्रु चाहिँ नि उहाँलाई लागेको डाउट्सहरू क्ल्यारिफाई हुन्छ हैन अनि यसले चाहिँ नि एउटा टाइपको between the students it creates एउटा इन्भाइरोमेन्ट जहाँ चाहिँ नि आफ्नो पियर ग्रुप्सहरू चिन्न सक्नुहुन्छ जसले चाहिँ साइड बाई साइड इट हेल्प्स लर्नर्स टु हेभ अ कम्बाइन्ड स्टडी अनि द्याट अटोमेटिकली हेल्प्स द स्टुडेन्ट्स ड्युरिङ द एक्जामिनेसन्स एन्ड वाइल दे प्रिपेयर फर द असाइनमेन्ट्स हैन एक्जाम्सको बेलामा असाइनमेन्ट्सको बेलामा उहाँहरूलाई हेल्प गर्छ र काउन्सलिङ सेसन्स अल्दो दे आर नट म्यान्डेटोरी टु आवर लर्नर्स बट वी इन्सिस्ट देम टु जोइन द काउन्सलिङ क्लासेस र त्यसले चाहिँ जुन अघि भने मैले वर्कसप टाइपको क्लासेसहरू हुन्छ र फ्याकल्टी मेम्बर्सहरूले चाहिँ उहाँहरूलाई इन्डिभिजुअल अटेन्सन पनि दिनुहुन्छ र आफ्टर द क्लासेस गेट्स ओभर काउन्सिलर्सहरूले चाहिँ आफ्नो कन्ट्याक्ट नम्बरहरू पनि सेयर गर्नुहुन्छ हैन सो पछि पनि लर्नरहरूले त्यस्तो कि कन्फ्युजन्सहरू डाउट्सहरू भयो भने दे क्यान डिरेक्टली अप्रोच टु द एकाडेमिक काउन्सिलर सो बिकज अफ दिस द काउन्सलिङ सेसन्स द्याट वी अफर टु आवर लर्नर्स द्याट आर युजली कन्डक्टेड on Saturdays is very much effective to our learners. Thank you.